सबैभन्दा धेर 300 ml ले 50 ml या 200 ml ले या अति हेरी माथि दुख्छ माथि दर्शकबिन नमस्कार तपाईहरुलाई नवीन किरातेन फ्यामिली युट्युब च्यानलमा आज चाहिँ म जंगलको छेउमा आएको छु किन म यहाँको भने चरा चुरुङ्गीहरुको भिडियो गरेको कुरा हुन जुन चरा चुरुङ्गीले चाहिँ हाम्रो यो पृथ्वीको पर्यावरणलाई चाहिँ बचाइराखेको हुन्छ इकोसिस्टमलाई यसले चाहिँ सुचारु रूप गरिराखेको हुन्छ यो जंगलमा चाहिँ के कति चाहिँ चरा चुरुङ्गीहरु भेट्छु तपाईहरुलाई सबैको भिडियो गरेको कुरा देखाउँछु तपाईहरुलाई यो भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट शेयर अनि पहिलो पटक हेर्नु हुनेहरुले सब्स्क्राइब गर्दिनु होला जति पनि म यो जंगलमा चाहिँ चराहरु भेट्छु सबैको भिडियो बनाएर तपाईहरुलाई देखाउन चाहन्छु र मेरो हबी भनेको नि यो चरा चुरुङ्गीहरु जनावरहरुको चाहिँ भिडियो गराउने हो र यसका साथसाथै विभिन्न स्थानहरुको परिचय गराउने इन्टरटेनमेन्ट गराउने पनि मेरो हबी हो यसै मध्येमा चाहिँ मेरो यो चरा चुरुङ्गीहरु पनि भिडियोग्राफी गर्ने हबी भएको हुनाले आज चाहिँ मैले तपाईहरुलाई यो चरा चुरुङ्गीको भिडियो ग्राफिक गराउन लान्छु यो जंगलतिर दर्शकबिन तपाईहरुले हेर्दिनु हुन्छ भन्ने मैले आशा लिएको छु अब भिडियोग्राफी चरा चुरुङ्गीहरुको भिडियो हेर्न जाउँ त दर्शकबिन यो चाहिँ सुन्दर हरियाली जंगल हो म चाहिँ यही जंगलमा चाहिँ भिडियो चराहरूको तथा जीवजन्तु के जे जति पनि तिनीहरूको भिडियोग्राफी गर्न आएको यो जङ्गलको रुख फेरिमा चाहिँ कहिले चरिम देखिँदैछ यो अलिक मेरो क्यामेराले राम्ररी देखाउन सक्नु दर्शकबिन यो चाहिँ रुखको टुप्पीमा बसेको काली जिरेली हो यो चाहिँ बाँदर यहाँ लागेर बसिरहेको यो फोटो हो दर्शकबिन दर्शक पनि यहाँ खोडे बाँदर हेर्नुहोस् यो खोडे बाँदर यता हेरेर बसिरहेको छ हात खुट्टा समातेर बसिरहेको छ हेर्नु त दर्शकबिनजी तात चाहिँ खोडे भएको रहेछ नि हात खुट्टा बसेर रुखमा मजाले टेबल कुर्सीमा बसिरहेको छ हेर्नुहोस् त दर्शकबिनी दाँत पनि देखाएको छ टेबल कुर्सीमा चट्ट समातेर बाँदर बसिरहेको छ ल हेर्नुहोस् दर्शकबिनी मुखको मासु गएको रहेछ होइन डेङ्गुको जस्तो छ होइन मैले त लाएकै थिएँ दर्शक पनि यो पर देखिने गरेको यो कुले ढुकुर हो यो कुले ढुकुर चाहिँ मधेसदेखि पहाडसम्म हुन्छ दर्शक पनि यो जङ्गल चाहिँ देख्दै गरेको हुन्छ यो धरान सहरको तल्लो भेगमा रहेको हो र यो चारकोसी झाडीको माथिल्लो भेगमा रहेको जङ्गल हो यो जङ्गलको वरिपरि चाहिँ विभिन्न प्रकारको चराचुरुङ्गीहरू भेटिन्छ यसै क्रममा यो जङ्गलमा भिडियोग्राफी गर्न आएको तपाईँलाई योलाई अघि देखाइसकेँ दर्शकबिन यो चाहिँ माथि आकाशमा उड्दै गरेको यो चिल हो यो चिलहरू चाहिँ उड्दै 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 माथि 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 पुगेर चाहिँ यो घुम्दै घुम्दै उड्दै जान्छ अनि अन्तिममा माथिबाट बेग हानेर सोइ तल गएर कुनै पनि ठाउँमा यिनीहरूले शिकार गर्छ या त यिनीहरू कुनै पनि ठुलो रुखमा गएर बस्छ त्यस कारणले माथि उडेको हो दर्शकबिन
अब धनिस चरा हेर्नुहोस् दर्शकवृन्द, दर्शकवृन्द तपाईँलाई हामी धनिस चरा देखाउँदैछ, धनिस चरा हेर्नुहोस् यो धनिस चरा दुईवटा बसेको छ तलतिर र मासतिर, ल हेर्नुहोस् दर्शकबिन धनेश चराको माया प्रीति कस्तो हुँदो रहेछ, ल हेर्नुहोस् दर्शकबिन। यस क्षेत्रमा धनेशहरू धेरै पाइन्छ, थुप्रै खालको विभिन्न प्रकारको धनेशहरू पाइन्छ। आज चाहिँ मैले यो अलिक ठुलो कालो खालको धनेश चरा भेटेँ। योभन्दा अलिक सानो अलिक सेतो सेतो खालको पनि धनेशहरू आउँछ यहाँ, त्यो भेट्यो भने तपाईँहरूलाई भिडियो गरेर त्यो पनि म देखाउनेछु। आज चाहिँ यो खालको मात्रै धनेश मैले भेटाएँ यो भेगमा। आज यो धनेश चरा चाहिँ ठुल्ठुलो रुखहरूमा दुलो खोपेर टोड्का बनाएर त्यहाँ बच्चा फुल पारेर बच्चा जन्माउने काम गर्छ दर्शकबिन। र यो चाहिँ बच्चा नहुर्किन्जेलसम्म एउटा धनेश चाहिँ त्यहीँभित्र बच्चासँगै बस्ने गर्छ, र एउटाले चाहिँ भने त्यो बच्चा नहुर्किन्जेलसम्म चारो ल्याउने काम गर्छ। त्यसै र धनेशलाई कहिले पनि मार्नु हुँदैन भनेर भन्छ दर्शकबिन। त्यसै र तपाईँ हामीले कसैले पनि बिर्सेर पनि भोलेर पनि धनेश नमार्नु होला भन्न चाहन्छु, किनभने एकजना धनेश मऱ्यो भने यसको परिवार र सपरिवार पुरै सम्पूर्ण मर्ने हुन्छ। त्यस कारण धनेशलाई कहिले पनि नमार्नु होला दर्शकबिन, यो कुरा हामीले सबैले जान्नुपर्ने हुन्छ। यो धनेशले चाहिँ जङ्गलमा भएको फलफुल खाएर आफ्नो जीवनयापन गर्दछ। यो धनेश चराले ठुल्ठुलो रुखमा भएको फलफुलहरू खान्छ। यसले किरा फट्याङ्ग्रा चाहिँ मैले खाएको थाहा पाएको छुइनँ दर्शकबिन। यिनीहरूले चाहिँ फलफुल खान्छ धेरै, बरमा रहेको बरको दानाहरू अरू विभिन्न फलफुलहरू खाँदै गरेको मैले थुप्रै ठाउँमा देखेको छु। बरको रुखमा पनि यो धनेश चराहरू धेरै आउँछ, त्यहाँ बरको रुखमा बर फलेको बेलामा यिनीहरू थुप्रो आउँछ, थुप्रै आउँछ। यो धरानको तल्लो भेगमा धेरै धनेशहरू आउँछ, र यो धेरै जसो यो धनेश माथिल्लो भेग र तल्लो भेग गर्छ। यो धरानदेखि उडेर माथिल्लो भेग धरानको माथिल्लो भेगतिर पनि जान्छ उडेर। यो धनेशहरू थुप्रै जोडी जोडी भएर गएको देख्छु म, तपाईँहरूले विचार गर्नुभएको छ कि छैन, मैले चाहिँ धेरै विचार गर्छु। यो धनेश चाहिँ धरानको तल्लो भेगदेखि उडेर माथिल्लो भेग तथा यता पश्चिम भेगपट्टि पनि जान्छ यो धनेशहरू उडेर सधैँ। दर्शक पनि यो भेगमा चाहिँ यो धनेश चराहरू थुप्रो हुनको कारण चाहिँ यो छेउछाउमा ठुल्ठुलो रुखहरू छ, एकदम अग्लो अग्लो रुख हुन्छ। त्यहाँ चाहिँ धेरै टोड्काहरू बनाएर यिनीहरूले फुल पार्ने ठाउँहरू छ, त्यस कारणले पनि यो ठाउँमा यो चराहरू धेरै हुन्छ भने। र यो ठाउँमा चाहिँ बर पिपलको रुखहरू पनि धेरै छ, त्यस कारणले यसलाई आहार विहार गर्न पनि धेरै सजिलो हुनाले यो भेगमा धेरै धनेश चराहरू आउने गर्दछ। तपाईँहरूलाई यो धनेश चराले गोड लाउँदै गरेको टोड्को रुखको टोड्को कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। यिनीहरूले दुलो पारेर त्यहाँभित्र बसेर फुल पार्ने गर्छ दर्शक, त्यो पनि म तपाईँलाई देखाउँदैछु।
दर्शक पनि धनेश चरा हेर्नुस् है धनेश चराई यो दुईटा चाहिँ मजाले बसिरहेछ अब यहाँ देखि उडेर हिँडेर अर्को ठाउँतिर जान्छ दर्शक पनि यो दुईटा यो धनेश चराहरू चाहिँ दर्शक पनि यो उड्दै गरेको चरा तपाईँहरूले देख्दै हुनुहुन्छ होला यो चराले पनि यो उड्दै गरेको रुखदेखि यतापट्टि गोड लगाएको छ यसले पनि टोर्कामै गोड लाउने रहेछ दर्शक पनि यसको वरिपरि चाहिँ आउँदै गरेको चराहरूलाई यिनीहरूले धपाएको धपाएको गर्छ खेदेको खेदेको गर्छ दर्शक पनि यही चरा हो यसले पनि टोर्कामा गोड लाउँछ अहिले अरू अरू चरा यसको छेउछाउ आयो भने खेदेको खेदेको गर्छ दर्शक पनि यो चराले यो बाँदर चाहिँ एक्लै बाँदर हो यहाँ बसिरहेछ यो बाँदर रुखको काटेको हाँगामा यसलाई धपाउँदा पनि जाँदैन कराउँदा पनि जाँदैन बसिरहेछ अगाडि चाहिँ खोडे छ त्यसको ओठमा दाँतहरू देखिन्छ दर्शकले यो चरा पनि एक प्रकारको प्रजातिको चरा है यो राम्रो चरा हुन्छ यो पनि सिमसार क्षेत्रतिर बढी पाइन्छ अलिअलि पानी भएकोतिरहरू यस्तो चराहरू धेरै हुन्छ दर्शकले यो चरा पनि यो तराईमा हुने भ्याकुरा भ्याकुरा चरा हो दर्शक पनि यो जङ्गलको माथि टुप्पी टुप्पीसम्म पनि चर्छ र तल फेदाको जङ्गलको फेदाको घारी घारीतिर पनि हुन्छ यो चराहरू दर्शक पनि यो तराईमा हुने यो भ्याकुरा हो यो चाहिँ यी चराहरू पनि यो तराईको जङ्गलहरू तथा सानोतिनो जङ्गलहरूमा पनि यो चराहरू थुप्रै भेटिन्छ दर्शक पनि तपाईँहरूले याद गर्नुभएको छ छैन यो चाहिँ कोइली चरा हो दर्शकबिन यो रुख यो बाँसको रुखमा बसेर यिनीहरू चाहिँ जुरेली चराहरू जुरेली पनि विभिन्न प्रकारको जुरेलीहरू हुन्छ काली जुरेली सेती जुरेली राती जुरेली विभिन्न प्रकारको जुरेलीहरू हुन्छ दर्शकबिन यो चाहिँ यो चिबे चरा काली चरा चिबे चरा यो पनि मधेसदेखि माथि पहाड हिमालसम्मै हुन्छ दर्शकबिन यो काली चरा पनि यसलाई चिबे चरा पनि भनेर भन्छ यो पनि रुखको ठुलो ठुलो रुखको हाँगामा यसले गुँड लगाएर फुल पारेर बच्चा पार्ने गर्छ यो चिबे चराले बोलीचालीको भाषामा चाहिँ यसलाई चिबे चरा पनि भन्छ दर्शक पनि तपाईँहरूको के भन्छ दर्शक पनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु नभुल्नु होला बाई बाई।